सम्पत्ति शुद्धिकरणको विषयमा नेपाल जोखिमपूर्ण मुलुकको लिस्ट अर्थात् ग्रे लिस्टमा जाने लगभग निश्चित देखिएको छ। अवैध धन ओसार पसार र त्यसको कारोबारलाई नियन्त्रण गर्न नसक्दा नेपाल खतराको सूचीमा पर्न लागेको हो। यसले देशको अर्थतन्त्रलाई अझै जर्जर अवस्थामा पुर्याउने विश्लेषण हुन थालेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF को एसिया पेसिफिक ग्रुप APG ले नेपाल सरकारलाई उपलब्ध गराएको प्रतिवेदन अनुसार नेपालको ग्रे लिस्टमा पर्ने सम्भावना बढ्दै गएको छ। अब केही महिनाभित्रमा सम्पत्ति शुद्धिकरण रोकथाममा कुनै चमत्कारिक सुधार नभएमा नेपाल यो जोखिमबाट उम्कन नसक्ने भएको हो। APG को विश्लेषण अनुसार 40वटा क्षेत्रमध्ये नेपालको 5वटामा मात्रै सन्तोषजनक अवस्था छ। यदि नेपाल ग्रे लिस्टमा पर्यो भने ब्ल्याक लिस्टमा पर्ने सम्भावना पनि उच्च हुनेछ। 2014 सम्म ग्रे लिस्टमा नै रहेको नेपाल 2014 पछि भने ग्रे लिस्टबाट बाहिरिएको थियो। त्यसबेला FATF ले विभिन्न सुझाव दिँदै कार्यान्वयन गर्न निर्देशन दिएको थियो, तर त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयनको लागि कानुन बनाउने र अन्य संरचना बनाउने विषयमा चासो नदिँदा फेरि ग्रे लिस्टमा पर्ने सम्भावना बढेको हो। यदि कुनै पनि मुलुक ग्रे लिस्टमा परेमा उसको अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि प्रश्न उठ्छ। कतिपय मुलुकहरूले जोखिमपूर्ण सूचीमा रहेका मुलुकसँग कारोबार गर्दा कडा शर्तहरू अघि सार्ने गर्छन्। नेपालबाट अहिले भइरहेको आयात निर्यातको विषयमा पनि यहाँका बैंकले विश्वसनीयता गुमाउनेछन्। लेटर अफ क्रेडिटले काम गर्ने छैन। अन्तर्राष्ट्रिय विश्वविद्यालयमा अध्ययन गर्नको लागि नेपाली विद्यार्थीले भिसा नपाउने अवस्था सिर्जना हुने लगायतका सयौं समस्याका चाङ नेपाली अर्थतन्त्रमा देखा पर्ने अर्थविदको बुझाइ छ। फाइनान्सियल एक्सन टास्क फोर्सका जुन ग्रुपहरू छन्, OECD लगायतका समूह छन्, तिनले चाहिँ खास गरी ग्रे एरियामा रहेको अथवा पब्लिक स्टेटमा रहेको मुलुकलाई चाहिँ नि विभिन्न आर्थिक कारोबारमा बन्देज लगाउँछन्। एक प्रकारले भन्दा चाहिँ उनीहरूले इकोनोमिक ब्लकेट भन्छ त्यसलाई, उनले चाहिँ आर्थिक रूपमा चाहिँ नि घेराबन्दी गर्छन्। त्यसपछि त उसै त अर्थतन्त्र जर्जर भएको मुलुकमा अन्तर्राष्ट्रिय जगतबाट नै हाम्रो चाहिँ एक प्रकारले हाम्रो अर्थतन्त्रलाई बहिष्कार गर्ने अथवा त्यसमाथि चाहिँ कुनै किसिमको प्रहार गर्ने अवस्था आयो भने त मुलुकको अवस्था निकै कमजोर हुन्छ। त्यसो त गत माघमा FATF को टोलीले नेपालको स्थलगत निरीक्षणपछि हिँड्ने बेलामा प्रारम्भिक प्रतिवेदन दिएको थियो, जसमा राज्यका निकायहरूको प्रभावहीनता र ठूला वित्तीय अपराधमा राज्यकै संरक्षणका कारण नेपाल जोखिमपूर्ण मुलुकमा पर्न सक्ने चेतावनी दिएको थियो। अहिले FATF को एसिया पेसिफिक ग्रुप APG को टोलीले राज्यका नियमनकारी निकायहरू शंकास्पद लगानी, गैरकानूनी धनको कारोबारको निगरानीमा अत्यन्त उदासीन र निष्प्रभावी देखिएको भन्दै उसले गैरकानूनी सम्पत्तिमाथि अनुसन्धानमा राज्यको अठोट हुन नसकेको निष्कर्ष निकालेको थियो। APG ले नेपालको सम्पत्ति शुद्धिकरण सम्बन्धी केही कानून तत्काल परिमार्जनमा जोड दिएको छ। अवैध धन कारोबारका शंकास्पद क्षेत्रमा निगरानी बढाउनु पर्ने भन्दै भ्रष्टाचार, करछली, अवैध कारोबारका बारेमा सार्वजनिक र निजी क्षेत्रलाई संवेदनशील बनाउन सुझाव दिएको छ। यी विषयमा सरकार तत्काल गम्भीर बनेर कुनै स्वार्थ समूहको पछि नलागी कानून निर्माण र सम्पत्ति शुद्धिकरणको विषयमा निर्मम भएर लागेमा यो लिस्टबाट बच्दै अर्थतन्त्र सुधार्न सकिने विज्ञहरूको भनाइ छ। यी विधेयकहरू जुन कानुन छन् नि, फाइनान्सियल एक्सन टास्क फोर्स सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन ऐन बनाउनु पर्ने हो बनिसकेका छन्, त्यसलाई पारित गर्नु पर्यो। किन ढिला गरेको? स्वार्थ समूहले जुन लबिङ गरेर रोकेर राखिरहेछन्, यी दलालहरूले जुन रोकेर राखिराखेका छन्, यी माफियाहरूले रोकेर राखिरहेछ, सरकारले चिर्न सक्नु पर्यो। APG ले मानव बेचबिखन, लागु औषध कारोबार र त्यस सम्बन्धी अपराध, वातावरणीय अपराध र अन्तर्राष्ट्रिय अपराधमा अनुसन्धान बढाउने लगायतका सुझाव दिएको छ। यदि सरकारले यसको गम्भीरतालाई नबुझी खिलाँची मात्र गरेमा देश र देशको अर्थतन्त्र पाकिस्तानको भन्दा अझै तल्लो तहको हुने विश्लेषण हुन थालेको छ।